Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Semi Sky Francis the Design is Destination. Okay guys, so आजको भिडियोमा पनि एकदम इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। मैले तपाईलाई एउटा इन्ट्रेस्टिङ ब्याग बनाएर देखाउन आँटेको छु जो चाहिँ तपाईले सिक्नको लागि हो। अनि यदि तपाईलाई कुनै किसिमको हेल्प चाहिएको छ भने प्लिज मलाई कमेन्ट गर्नुस् रिगार्डिङ द ब्याग्स एन्ड द फ्यासन डिजाइनिङ एन्ड द आउटफिट हैन जस्तो पनि किसिमको तपाईकोमा प्रब्लम छ अहिले तपाईले फेस गर्नुहुँदैछ र प्लिज मलाई कमेन्ट गर्नुस्। अनि तपाईले यो भिडियो पनि बुझ्नु भएन भने तपाईले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। Okay guys, so भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. So ब्याग बनाउनलाई मैले यो अलरेडी कोइल गरिसकेको छु। भित्रबाट फर्म सेट, तलपट्टिबाट यसको अस्तर अनि माथिबाट मेन फ्याब्रिक। ओके, सो यो म बनाउन गइरहेको छु पिंक कलरको ब्याग। एक्चुअली यो यतापट्टि हो। ओके, सो यो चाहिँ हो मेरो अस्तर हो। ओके, सो म तपाईलाई देखाउन गइरहेको छु अब के गर्नुपर्छ। ओके, सो त्यो भन्दा पहिला म तपाईलाई भन्न चाहन्छु थ्यांक यू सो मच गाइज, मेरो प्रिभियस भिडियोमा तपाईले एकदमै माया दिनु भएको छ। सो त्यसको निम्ति तपाईलाई धेरै धेरै धन्यवाद छ। यसरी नै मलाई माया अनि सपोर्ट गरिरहनु होला। म तपाईलाई तपाईको लागि यस्ता नै इन्ट्रेस्टिङ भिडियोहरु लिएर आउँछु। ओके गाइस, सो सुन मेरो आइ एम गोइङ टु ह्याभ माई फ्यासन शो अगेन, माई सेकेन्ड फ्यासन शो, मेरो लाइफको दोस्रो फ्यासन शो हुन गइरहेछ जसमा मैले आफ्नो डिजाइन गरेको छु। एउटा ब्युटी पेजेन्ट हुन गइरहेछ। सो त्यो झापामा नै हुन्छ। सो त्यसको लागि म तपाईलाई अपडेट गर्दै गर्छु, त्यसको डिजाइनहरु म तपाईलाई देखाउँछु। ओके, म के बनाउन गइरहेको छु भनेर। सो अहिलेको लागि चाहिँ हामी यसमा फोकस गरौँ। सो लेट्स गेट स्टार्टेड। ओके, सो अब के गर्ने तपाईले फर्स्ट अफ अल तपाईले यसलाई यसरी फोल्ड गर्ने। ओके, सो फोल्ड गरिसकेपछि तपाईले के गर्ने, यसको पहिला बेस निकाल्नु पर्छ है त। सो बेस निकाल्नलाई हामी गर्छौं, हामी इन्ची टेपको युज गर्छौं बेस निकाल्नको लागि। ओके, सो बेस निकाल्न म के गर्छु, यतापट्टिबाट म 2 इन्च लिन्छु, यतापट्टिबाट म 3 इन्च लिन्छु, सरी 3 इन्च लिन्छु अनि उकालो चाहिँ म 2 इन्च लिन्छु यसरी। ओके, सो यसरी म एउटा बक्स बनाइदिन्छु यसरी। ओके, सो यहाँनिर बक्स बनाउने यसरी। सकेको छ, हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ। ओके, सो अब के गर्ने त, अब तपाईले लिनुपर्ने छ अर्को एउटा स्टेप। यहाँदेखि यहाँसम्म 2 इन्च, यहाँदेखि यहाँसम्म 2 इन्च। ओके, सो हेर्नुस् म लिन गइरहेको छु, यहाँदेखि यहाँ तपाईले 2 इन्च लिने यसरी 2 इन्च अनि यतादेखि यता पनि 2 इन्च। ओके, अनि यसरी यसलाई मिक्स गरेर यसलाई काटिदिने यसरी। देखिन्छ, तपाईले देख्न सक्नुहुन्छ। हेर्नुस् यो यस्तो भएको छ। यसको शेप नै चेन्ज भयो, अघि अर्कै शेप थियो, अहिले अर्कै शेप भएको छ। ओके, सो अब नेक्स्ट के गर्ने त, अब नेक्स्ट तपाईले यसको होल्डर बनाउनु पर्छ जुन चाहिँ हामी बोक्छौँ ब्याग। सो होल्डर बनाउनलाई 15 इन्चको लम्बाइ र 4 इन्चको चौडाइ भएको लुगा लिने। ओके, त्यसपछि बेल्ट बनाएर यसमा लगाइदिने। ओके, सो बेल्ट बनाउनलाई म भित्रबाट कुनै किसिमको एउटा कडा स्टेप एउटा चिज हालिदिन्छु, त्यसपछि म त्यसको बनाउँछु ह्यान्डल। सो ह्यान्डल बनाउनलाई हामी अब मसिनमा जाउँ अनि तपाईलाई म देखाउँछु के गर्ने हो भनेर। ओके, सो म फेरि पनि भनिदिन्छु ह्यान्डलको लम्बाइ चाहिँ 15 अथवा 16 इन्च अनि चौडाइ चाहिँ 4 इन्च राख्ने। सो गाइज म ह्यान्डल बनाउन गइरहेको छु, सो हेर्दै गर्नुहोस्। ओके गाइज, सो मैले यो बेल्टको लागि लिइसकेको छु, यो यस्तो खालको लुगा लिएको छु, सिल्कको लुगा। ओके, यसलाई चाइनिज सिल्क भन्छ। सो यो मैले प्रिन्टेड लुगा लिएको छु किनभने मेरो ब्याग चाहिँ प्लेन छ। सो यसको लागि मैले यो अलिकति यो मेरो जुन चाहिँ एकदमै पतला खालके यो सफ्ट खालके क्यानको टुक्रा थियो, सो त्यो टुक्रालाई चाहिँ मैले भित्र हालेको छु। ओके, सो अब के गर्ने, सो यो बेल्ट बनाउन सजिलो नै छ। ओके, सो मैले पहिला पनि तपाईलाई सिकाएको थिएँ, हेर्नुस्। ओके गाइस, सो मेरो यो दुईटा बेल्ट रेडी भइसकेको छ। ओके, सो अब म यसलाई अट्याच गर्छु। यो मेरो दुईटा बेल्ट इज रेडी। सो अब म यसलाई अट्याच गर्छु मेरो ब्यागमा।
कसरी अट्याच गर्ने त ब्यागमा अट्याच गर्नुभन्दा पहिला ब्यागको सेन्टर पार्ट खोज्नु जरुरी छ। सो सेन्टर पार्ट हेर्ने पहिला ब्यागको ओके। सो सेन्टर पार्ट खोज्दा तपाईँले यसरी खोज्न सक्नुहुन्छ यसरी ओके। सो यहाँबाट यता 2 इन्च यहाँबाट यता 2 इन्च लाउनुपर्छ। ओके गाइस, सो यसमा दुईपट्टि नै बेल्ट लागिसकेको छ। अब के गर्ने, अब तपाईँले यो पट्टी लिने ओके। सो एज आई अलरेडी टोल्ड यू यसमा पट्टी लागिन्छ भनेर। सो पट्टीलाई के गर्ने, तपाईँले पट्टीलाई भित्रपट्टि सुल्टा, यो उल्टापट्टि चाहिँ होइन, यो सुल्टापट्टि उल्टामा राख्ने ओके। यो उल्टा भयो नि, यो उल्टापट्टि चाहिँ यो सुल्टा राख्ने अनि यस्तो गरेर लगाइदिने। बादमा यो पट्टी यसरी पल्टेर यता आउँछ ओके। सो हेर्नुहोस् म कसरी गरिरहेको छु। यो सुल्टा राखेँ मैले, यो पट्टीलाई सुल्टा राखेँ। अब यो ब्यागलाई म यसरी राख्छु ओके। अनि ओके गाइस, हेर्नुहोस् यसमा मैले पट्टी अट्याच गरिसकेपछि भित्रपट्टिबाट अब के गर्ने, यो पट्टीलाई बाहिर निकाल्ने यसरी ओके। अनि यसरी यसलाई फोल्ड गरेर यता सिलाइदिनुपर्छ ओके। सो यो पट्टी यहाँनिर अट्याच हुन्छ यसरी ओके। सो हेर्दै गर्नुहोस्, म यसलाई अट्याच गर्छु। पट्टी अट्याच गर्नुभन्दा पहिला यहाँनिर अलिकति तपाईँले यो काट्ने कामहरू गर्ने अलिकति हल्का ओके। ओके सो गाइज, मैले यसमा अट्याच गरिसकेको छु। अब यसमा चेन लाउने बारी छ। सो चेन लाउने गाइज। सो यो चेनको लागि चाहिँ चेन यसरी राख्ने ओके। त्यसपछि यसलाई माथिबाट ओके अनि माथिपट्टिबाट सिलाइदिने ओके। सो एज सिम्पल एज द्याट ओके। सो म तपाईँलाई चेन अट्याच गरेर देखाउँदैछु ओके गाइज। सो यसमा मैले चेन अट्याच गरिसकेको छु। अब के गर्ने, अब तपाईँले एउटा रनर लिने ओके। यो रनर, अब यो रनर यसमा अट्याच गर्ने ओके। रनरलाई म यहाँबाट अट्याच गर्छु। सो म तपाईँलाई रनर अट्याच गरेर चाहिँ देखाउँछु नेक्स्ट के गर्नुपर्छ भनेर ओके। सो हेर्दै गर्नुहोस्, पनि लागिसकेको छ हेर्नुहोस् एज यु क्यान सी हियर ओके। रनर पनि लागिसकेको छ। अब के गर्ने, अब यसलाई उल्टा बनाउने, यो सुल्टा पार्ट हो। अब यसलाई यहाँबाट हात हालेर उल्टा बनाउने, त्यसपछि साइड सिलाउनुपर्छ ओके। सो म यसलाई उल्टा बनाएर देखाउँछु तपाईँहरूलाई, फर्किन सक्छु ओके गाइस। यसलाई मैले उल्टा बनाइसकेको छु। अब के गर्ने, तपाईँहरूले यहाँदेखिको लिएर यहाँसम्म सिलाउने ओके। त्यसपछि यहाँदेखिको लिएर यहाँसम्म सिलाउने ओके। अनि यसको साइड बन्द हुन्छ किनभने यो अहिले खुल्ला छ यसरी ओके। सो यसको साइड बन्द गर्ने, त्यसपछि मात्र बेस बनाउने लास्टमा चाहिँ ओके। सो यसलाई साइड बन्द गर्ने, त्यसपछि यसमा पट्टी लगाउने। जसरी यहाँभित्र चेनमा पट्टी लागेको थियो त्यसरी यहाँ पनि पट्टी लागिन्छ अनि यतापट्टि पनि सिलाउने अनि त्यहाँ पनि पट्टी लगाउने ओके। सो म तपाईँलाई यो सिलाइसकेर पट्टी लगाइसकेर चाहिँ देखाउँछु। इट्स भेरी इजी गाइस। यो फाइनली यो ब्याग बनिसकेको छ। अब हेर्नुहोस् यसको साइडमा पनि यसरी फिनिसिङ आएको छ ओके। यता साइडमा पनि ओके। अनि यो पनि यस्तो भएको छ। अब यो चेन यस्तो अलिकति खोल्ने ओके। त्यसपछि यो यतापट्टिबाट खोलिदिने ओके। सो गाइज हेर्नुहोस्, म यसरी उल्टाएर म तपाईँलाई देखाउँछु ओके। सो इट्स भेरी इजी। सो उल्टाउनु त, सो उल्टाइसकेर चाहिँ म तपाईँलाई देखाउँछु।